तपाईँहरू सबैजनालाई येशु ख्रिस्टको नाउँमा जयमसी भन्न चाहन्छु। अनि जुन मैले यहाँ पोस्ट गरेको छु तपाईँले देख्न सक्नुहुन्छ, सहयोगको अपिल। बाइबलले भन्दछ लिनुभन्दा दिनु असल हो, नयाँ जीवन लिने काम गरौँ। यो बालिकालाई 12 वर्षको स्मृति सुनवार नानी जसको खुट्टा भाँचिएर क्यान्सरबाट पीडित भएका छन्, अब बचाउने तपाईँ र मेरो काम हो। कुल खर्च 10 लाखभन्दा बढी लाग्ने र डक्टरको सल्लाह अनुसार 80% निको हुने भनेर बताएको छ। अनि यो बालिकाले आफैले भन्ने गरेको छ, मलाई बचाउनुहोस्, मलाई सहायता गर्नुहोस् भनेर भनेको छ। तपाईँले यो नानीलाई बचाउन चाहनुहुन्छ भने तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। अनि मैले यहाँ जुन खाता नम्बरहरू दिएको छु त्यो खाता नम्बरमा यो नानीलाई तपाईँले आफूले जति सक्नुहुन्छ सहयोगको रूपमा तपाईँको भेटी जति नै तपाईँलाई दिन मन लाग्छ तपाईँले त्यो नानीको बाबाको खातामा हाल्न सक्नुहुन्छ। अझ तपाईँले नभए मलाई पठाएर पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ, म आफै भेटेर त्यो रकमहरू हस्तान्तरण गरिदिनेछु। नानीको बाबासँग पनि मेरो कुरा भइसकेको छ र साथसाथै यो नानीसँग पनि मेरो कुरा भइसकेको छ। नानीलाई आज मैले सोध्दै थिएँ, अनि नानी तिम्रो खबर कस्तो छ भन्दाखेरि मेरो सबै ठिक छ दाई भनेर भन्दै थियो। अनि त्यस पछाडि मैले सोधेँ कति रकम उठ्यो त नानी भनेर, अहिले सोद्धाखेरि त्यो नानुले मलाई भन्यो जम्मा 2.5 लाख उठेको छ, उपचार खर्च मात्रै 6 लाखभन्दा बढी लाग्छ भनेर भनेको थियो। अनि मैले निराश नहुनु, परमेश्वरले जुटाउनुहुन्छ, तिम्रो अपरेसन सफल हुन्छ, चिन्ता नगर्नु, तिमीलाई चाहिएको 10 लाखभन्दा बढी प्रभुले जुटाउन सक्नुहुन्छ, हाम्रो परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ भनेर मैले नानीलाई उत्साह पनि दिने काम गरेँ र अझ उसलाई अझ उत्साह मिलेको होस्, उसलाई अझ हृदयलाई खुसी भएको होस् भनेर भजन सङ्ग्रह 41:3 परमेश्वरले भन्नुभएको वचन पनि मैले पढ है भनेर आग्रह गरेको छु। जसरी भजन सङ्ग्रह 41:3 भन्दछ, परमप्रभुले बिरामीहरूलाई आफ्नो ओछ्यानमा सम्हाल्नुहुनेछ भनेर बताउनु भएको छ। अनि त्यो वचन अनि मैले नानीलाई दिनुको कारण चाहिँ नानीलाई धेरै पीडा भएको छ, नानीलाई धेरै गाह्रो भएको छ, अनि धेरै आपद परेको कारणले गर्दा उसलाई सान्त्वना होस् भनेर भजन सङ्ग्रह 41:3 परमेश्वरले भन्नुभएको छ, परमप्रभुले बिरामीहरूलाई चाहिँ आफ्नो ओछ्यानमा चाहिँ उहाँले सम्हाल्नुहुनेछ। अनि त्यही कारणले गर्दा तपाईँ र मैले नानीहरूको निम्ति प्रार्थना गरौँ, अनि सक्नुहुन्छ भने सानो तिनो रकमले सहायता गरौँ। हामीसँग जति छ हामीले दिन सक्छौँ, हामीसँग 25 होला, 50 होला, हामीसँग 100 होला, हामीसँग 500 होला, हामीसँग 1000 होला, तपाईँले जति सक्नुहुन्छ हामीले यस्तो रोगी बिरामीको सहायता गर्नुपर्छ। किनकि भविष्यमा तपाईँ र म आतै दीर्घायु हुन्छौँ भने हामी कहिले नसोचौँ। हामीले पनि जुन अवस्थामा पनि जुनै खतरनाक भाइरस यानि ब्याक्टेरिया भएको रोगहरू लाग्न सक्छ मेरा प्रियहरू। त्यही कारण गर्दा हामी अहिलेदेखि नै सचेत हौँ, हामीले अहिलेदेखि नै सहायता गऱ्यौँ भने पछि परेको बेलामा हामीले पनि धेरैले सहायता गर्नेछ भन्ने कुरा म तपाईँहरूलाई यो कुरा बताउन चाहन्छु। अनि नानीको निम्ति प्रार्थना गरिरहेको छु, नानीलाई सम्झिरहेको छु। नानी अहिले ट्रामा सेन्टरमा उसको अपरेसनको लागि भनेको रहेछ, अनि मैले नानीलाई उत्साह दिएँ, नानी चिन्ता नगर, आजभन्दा 3 वर्ष अगाडि मेरो ट्रामा सेन्टरमा अपरेसन भएको हो, धेरै डक्टरले 90% फेल हुन्छ भनिरहेको थिएँ, तर मैले परमेश्वरमा विश्वास गरेँ, भरोसा गरेँ, र मेरो ढाडको अपरेसन एकदम साउथ एसियामा टप अपरेसनमा मेरो अपरेसन प्रभुले सफल पार्नुभयो। त्यही कारण तिमी चिन्ता नगर्नु, तिमीलाई प्रभुले बचाउनुहुन्छ, तिम्रो सबै दुःख पीडाहरू परमेश्वरलाई भन्नु, परमेश्वरले तिम्रो प्रार्थनाको उत्तर दिन चाहनुहुन्छ, परमेश्वरले तिम्रो कुरा सुन्नुहुन्छ भनेर मैले फकाउने कामहरू गरेँ। त्यही कारण गर्दा तपाईँले त्यो नानीले पनि तपाईँले उत्साह दिनुहोस्, भेट्नुहोस्, उसको बाबालाई सहायता गर्नुहोस्। एउटा प्रभुको छोरी हुनुहुन्छ जसले ठुलो सपना बोकेको छ, ठुलो योजना बुनेको छ कि नर्स बनेर नेपालमा उसले प्रभुको सेवा गर्छु भन्ने कुरा गरेको छ। त्यही कारण गर्दा तपाईँले सहायता गर्न सक्नुहुन्छ। त्यही कारण गर्दा म यो लाइभ अडियोमा आएको कारण त्यही हो, अनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। तपाईँलाई जति मन लाग्छ तपाईँले त्यो नानीको निम्ति मुठी खोल्नुहोस्, किनकि तपाईँले खोल्नुभएको यो मुठीले आज तपाईँको इनाम घुम्ने छैन, तपाईँले गरेको कार्य त्यही आज स्वर्गमा चाहिँ परमेश्वर चाहिँ महिमित हुनुहुनेछ भन्ने कुरा म तपाईँलाई बताउनलाई यो समय म अडियो ल्याबमा आएको छु। मेरा प्रियहरू, तपाईँले मेरो आवाज सुन्नुभएको छ भने धेरैलाई सेयर गर्नुहोस् ताकि धेरै रोगी बिरामीले येशुको नाममा मुक्ति पाउनु परेको छ, येशुको नाममा छुटकारा पाउनु परेको छ, येशु नै प्रभु र सत्य परमेश्वर हुनुहुन्छ भन्ने कुरा जान्नु परेको छ। प्रियहरू, आज प्रभुले हामीलाई यो रीति दिनुभएको छ ताकि हामीले प्रभुलाई चिनेको कारणले गर्दा, ताकि प्रभुले हामीलाई नयाँ जीवन दिनुभएको कारणले गर्दा हामीले पनि एउटा नयाँ जीवन दिनुपर्छ भन्ने कुरा हामीले थाहा गरेका छौँ। प्रियहरू, त्यही कारण गर्दा तपाईँले जतिजनाले
यो मेरो भोइस सुनिरहनु भएको छ, धेरै मार्फत सेयर गर्नुहोस् ताकि सहयोगी मन र सहयोगी हृदयले यो नानीलाई सहायता गर्न सकेको होस् अनि यो नानीको अपरेसनमा प्रभुले आशिष दिनुभएको होस् अनि यो नानी निको भएर अब यो क्लास 8 पढ्दैछ, यो नानी निको भएर अब क्लास 9 अनि 10 जाँदैछन्, अब धेरै वर्ष छैन नानीले नर्स पढ्नको लागि, तपाईँले सहायता गर्न सक्नुहुन्छ, यो नानीले धेरै मेहनत गरेर पढ्नेछ, मलाई विश्वास छ यो नानीले धेरै राम्रो तरिकाले पढ्नेछ अनि यो नानी एकदम निको हुनुपर्नेछ अनि यो देशको सेवा गर्नेछ, त्यही कारणले गर्दा तपाईँहरूले यो नानीलाई सहायता गर्नुहोस्। म तपाईँलाई यही अपिल गर्दछु, म तपाईँहरूलाई यो नानीको एउटा दाईको हैसियतले यानि परमेश्वरको जन भएको कारणले गर्दा मैले तपाईँलाई बताइरहेको छु, मैले त चिन्न त चिनेको छैन तर पनि मैले फोनको सम्पर्कमा नानीको समस्याहरू देखेर मेरो हृदयमा प्रभुले भन्नुभयो छोरा तैँले गर भन्ने अब कारणले गर्दा मैले गरिरहेको छु, तपाईँले पनि मलाई साथ दिनु हुनलाई म विनम्र अनुरोध गर्दछु। अनि मैले अहिलेसम्म क्यान्सर बिमारीहरूको लागि धेरैलाई प्रभुले सेवा गर्ने मौका दिनुभयो, पहिला मैले सोमबार थापा मगर दाजुको निम्ति गरेको थिएँ, उहाँलाई परमेश्वरले उठाउनु भयो, तपाईँले सहायता गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद भन्न छौँ। त्यसै गरी मैले इन्द्र थापा मगर जो प्यारालाइज भएको दाजुको निम्ति पनि सेवा गर्ने मौका पाएँ, उहाँको पनि प्यारालाइज भएको थिएँ, उहाँलाई पनि प्रभुले उठाउनु भयो मेरो अपरेसनको दिनमा। त्यसै गरी अनि त्यसै गरी मैले अर्को एउटा दाजुको निम्ति पनि सेवा गर्ने मौका पाएको थिएँ अनि उहाँ दाजुलाई पनि परमेश्वरले त्यो दुईवटा मृगलाई फेल भएको अवस्थामा उठाउनु भयो अनि अहिले मैले तिनजनाको गरेछु, हाङ पासाङ शेर्पालाई पनि सहायता गरिरहेको छु, तपाईँहरूले देखिरहनु भएको छ। अनि त्यसै गरी एरिस्ना राई जुन नानीको निम्ति पनि हामीले सहायता पुर्याउन सकिरहेका छौँ, परमेश्वरको महिमा बकोस्। तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु र अहिले आएर यी स्मृति सुन्दा नानीको निम्ति गर्दैछु, तपाईँले पनि मलाई साथमा साथ हातमा हात दिनुहुनलाई म अनुरोध गर्दछु अनि तपाईँले सहायता गर्नुहोस् अनि तपाईँले यो नानीको निम्ति तपाईँले विशेष प्रार्थना गरिदिनुहोस्, नानी चङ्गाइ हुन सकेको होस्, प्रभुको महिमा हुन सकेको होस् अनि नानीले नर्स बनेर सबै रोगी बिरामीको सेवा गर्न सकेको होस् भनेर प्रार्थना गरिदिनु होला। अनि जति नै यहाँनिर फोन नम्बरहरू छ, ब्याङ्क खाता नम्बरहरू छ, तपाईँले बुझ्न सक्नुहुन्छ अनि यो कुनै पनि झुटो म्यासेज होइन, यो कुनै पनि झुटो लाइभ होइन, यो सत्य लाइभ हो प्रियहरू, अनि तपाईँले यो कुरा सुन्नुहोस् र तपाईँले फोन गरेर यो नानीको बाबा यानि पास्टर हुनुहुन्छ उहाँ ओखलढुङ्गाको अनि यहाँनिर ठाउँको नाम भनेको छ, अनि ठाउँको नाम अलिक अप्ठ्यारै लाग्यो मलाई, यो ड्रग पुगी के भनेको छ, तपाईँले पढ्न सक्नुहुन्छ, तपाईँहरूले अनि यो नानीलाई सहायता गर्न सक्नुहुन्छ, तपाईँले मलाई पनि तपाईँले पढाउन सक्नुहुन्छ ताकि मैले म नानीलाई भनेको छु म चाँडै आएर तिमीलाई सहायता गर्नेछु, म नानी मैले के रकमहरू उठाएको छु ल अब प्रभुको यो प्रभुले मलाई लगभग त्यस्तै 10-12 हजार नानीको निम्ति जुटाउनु भएको छ, त्यो पैसाहरू लिएर म अब नानीकोमा छिटो जाने कोसिस गरिरहेको छु, यदि म छिटै गएछु भने नानीको भिडियो पनि म तयार गर्नेछु र मेरो युट्युब च्यानल रवि श्रेष्ठ मिसनमा म राखिदिनेछु, तपाईँहरूले त्यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँले प्रार्थना गरिदिनुहोस्, तपाईँले सहायता गर्नुहोस्, तपाईँहरूको थोरै थोरै रकमले आज यो नानीको जीवन बाँच्नेछ, यो नानीले प्रभुलाई भरोसा गरेको छ, विश्वास गरेको छ, मैले कुरा गर्दामा थाहा पाइसकेको छु यो नानीको विश्वास प्रभु एकदम महान र अटल छ अनि यो नानीले प्रभुको सेवा गर्नेछ, तपाईँले सहायता गर्न नभुल्नुहोला, म छुट्टिन चाहन्छु, फेरि पनि सबैजनालाई जय मसीह तथा नमस्कार।